छोडेको कुण्ठाले गर्दा उनले त्यो बोले होला, तर एकदम 100% सही बोले. आजको दिनसम्म र नेपालको राष्ट्रियता र धर्मलाई जोगाउने खालको कुनै पत्रिकाले पनि लेखेको देखिनँ. कहिले तिहारको विरोध गरेर लेख्छ, कहिले दसैँको विरोध गरेर बलि प्रथाको विरोध गरेर लेख्छ, कहिले तिजको विरोध गरेर लेख्छ, जले पूर्णिमाको विरोध गरेर लेख्छ. नेपाली परम्परा संस्कृति झल्किने खालको, नेपाल समाजलाई एक गर्ने खालको, एक गराउने खालको लेख पत्र पत्रिकाको कहिले पनि भएन. जब बाह्र भाइ बसेर भने अलि रौसी खाएर आज भोलि हामीलाई यो कुरा फाइदा हुन्छ भनेपछि त्यो कुरा लेख्ने रहेछ. देशलाई घाटा होस्, धर्मलाई घाटा होस्, संस्कृतिलाई घाटा होस्, उनीहरूको केही पनि जाँदैन, किन उनीहरू व्यापारी हुन्. हाउ एभर दे सुड हाइभ बेनिफिट. उसैले भने कान्तिपुरलाई छोइस भने, अन्नपूर्णलाई छोइस भने, यी बाह्र भाइ पत्रकारलाई छोइस भने, केही सीमित व्यापारीहरूलाई, सीमित ब्याङ्करहरूलाई, सीमित मारवाडीहरूलाई या सीमित यहाँका चाहिँ बिचौलियाहरूलाई पक्षपोषण गरेर लेख्ने यस्ता पत्रकारहरूलाई अब नेपाली जनताले नङ्ग्याउन पर्ने अवस्था देखेको छ. यी विदेशी गुलाम भएको पत्रकारिता, यी पीत पत्रकारितालाई लाइनमा लिएर आउनलाई राज्यले केही न केही कदम चाल्न पर्ने देखिन्छ. हाम्रो नियमित कुराकानीमा हजुरलाई स्वागत छ. धन्यवाद, नमस्कार. राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पत्रकार सम्मेलन गरे, त्यसमा चाहिँ उनले अब विविध विषयहरूमा टिप्पणी गरे, जसमध्ये यो नेपालको पत्रकारितालाई चाहिँ उनले एउटा आरोप लाञ्छना भनौँ के भनौँ होइन, जुन टिप्पणी गरे नि पत्रकारिता संसारतिर गृह छापाखाना, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? उनले गरेको राजनीतिक थोरै टिप्पणी, राजनीतिक थोरै सहयोगका कुराहरू र कुनै व्यक्तिलाई सपोर्ट गरेको कुरा छोडेर नेपालका पत्रकारिताले गरेका करकुतको बारेमा बोलेको कुरा, जुन करकुत छ नि, जुन करतुत यस्तो नराम्रो करतुत थियो, यो सबैलाई थाहा थियो, जगजाहर गरेको कसैले थिएन, यो चाहिँ रवि लामिछाने जगजाहर गरे, किन उस त्यो उनीको क्षेत्र, उनी नै त्यही क्षेत्र पत्रकारिताकै क्षेत्रबाट आएको, हिजो त्यही पत्रकारिता क्षेत्रमै उनलाई भएको दमनले गर्दा उनी विदेशिनु परेको, र पछि आएर पनि त्यही क्षेत्रमा लागेको र त्यो क्षेत्रको व्यथितिको बारेमा बताएको देख्दा धेरै खुसी लाग्यो. नेपालको पत्रकारिता, नेपालको पत्रकारिता अर्थात् नेपालका पत्रकारहरू र पत्रकारिता जो जोले गर्छन्, मुख्य बाह्र भाइका पत्रकारिता गर्ने सञ्जाल छ, मिडिया सञ्जाल, जुन नेपालीहरूले एकदम विश्वासको पत्र, राष्ट्रिय पत्र भनेर सधैँ पढ्ने गर्दछन्, यो 100% बेठिक छ भन्ने कुरा हिजो रविको पत्रकार सम्मेलनबाट बाहिरियो. त्यो बाहिरिनुको कारण के भने होला, थोरै उनलाई पनि अब पद छोडेको कारणले, पद छोडेको अब के भनौँ, रिस भनौँ, कुण्ठा भनौँ होइन, एउटा कुण्ठाले गर्दा, पद छोडेको कुण्ठाले गर्दा उनले त्यो बोले होला, तर एकदम 100% सही बोले. आजको दिनसम्म नेपाललाई एकीकरण गर्ने खालको, नेपाललाई मिलाउने खालको र नेपालको राष्ट्रियता र धर्मलाई जोगाउने खालको कुनै पत्रिकाले पनि लेखेको देखिनँ. जहाँ पनि कि कहिले तिहारको विरोध गरेर लेख्छ, कहिले दसैँको विरोध गरेर बलि प्रथाको विरोध गरेर लेख्छ, कहिले तिजको विरोध गरेर लेख्छ, कहिले कुनै एउटा धर्म संस्कृतिलाई विरोध गरेर लेख्छ, जनैपूर्णिमा आयो भने जनैपूर्णिमाको विरोध गरेर लेख्छ, यस्तो होइन, कुनै पनि नेपाली परम्परा संस्कृति झल्किने खालको, नेपाल समाजलाई एक गर्ने खालको, एक गराउने खालको लेख पत्र पत्रिकाको कहिले पनि भएन. र अर्को कुरा किन गर्दैनन् त यिनीहरूले, किनभने रविको आशय त्यो मात्रै पनि होइन, रविको आशय नेपाल बनाउन, राम्रा मान्छेलाई यहाँ बस्नको लागि राष्ट्रिय मिडियाहरूले सहयोग गर्दैनन्। जब बाह्र भाइ बसेर भने अलि रौसी खाएर आज भोलि हामीलाई यो कुरा फाइदा हुन्छ भनेपछि त्यो कुरा लेख्ने रहेछ. देशलाई घाटा होस्, धर्मलाई घाटा होस्, संस्कृतिलाई घाटा होस्, उनीहरूको केही पनि जाँदैन, किन उनीहरू व्यापारी हुन्. हाउ एभर दे सुड हाइभ बेनिफिट. त्यो हिसाबले पत्रकारिता गर्ने पीत पत्रकारिताहरू, पत्रकारहरू यी बाह्र भाइलाई कानुनको कठघरामा आजको प्रधानमन्त्रीले चिठी काटेर
यसको बारेमा लिएर आउन सक्नु पर्थ्यो। त्यो हैसियत त छैन भन्छ नि, किनभने प्रधानमन्त्रीहरूले डराउँछन् त मिडियासँग। उसैले भने कान्तिपुरलाई छोइस भने, अन्नपूर्णलाई छोइस भने, यी बाह्र भाइ पत्रकारलाई छोइस भने तेरो खैरे छैन भन्ने मानसिकता सबैमा छ अरे। अनि केही सीमित व्यापारीहरूलाई, सीमित ब्याङ्करहरूलाई, सीमित मारवाडीहरूलाई, या सीमित यहाँका चाहिँ बिचौलियाहरूलाई पक्षपोषण गरेर लेख्ने यस्ता पत्रकारहरूलाई अब नेपाली जनताले नङ्ग्याउन पर्ने अवस्था देखिएको छ। अब यिनीहरूलाई आफ्नै कार्यालयमा गएर कल्दरमा समातेर तैँले यो किन लेखिने, राम्रो कुरा नलेखिने, तेरो फाइदाको कुरा मात्रै लेख्ने, त राष्ट्रिय मिडिया भनेर सबैको घरमा यसरी पत्रिका बेच्दै हिँड्ने, जनतालाई झुक्क्याउने, समृद्धिको बारेमा आजसम्म के गरिस् भन्नुपर्ने एउटा कुरा छ। र अर्को कुरा, यो भनेको त भ्रष्टाचार हो, जानी जानी अपराध हो। आज तपाईँको एनटिसीमा टोन नै भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार गऱ्यो भने सात पुत्र पुस्तासम्मलाई पिर्छ भनेर हाल्ने। तर यस्तो भ्रष्टाचारीहरूलाई जोगाउने यी आफै भ्रष्टाचारी रहेछन्, यिनीहरूले भ्रष्टाचारको बारेमा लेख्ने अधिकारै रहन्छ यिनीहरू छन्। भ्रष्टाचारको बारेमा लेख्नलाई आफै भ्रष्टाचारी भएपछि कसरी अधिकार हुन्छ? यस्तालाई पक्ष पोषण गरेको र यस्तो किसिमको राज्यको चौथो अङ्ग बिग्रिएको देश एउटा देश यो नेपाल मात्रै भयो। त्यसैले अब यीलाई, अब मैले देखेको चाहिँ यी पत्रकारिता गरेर अर्थात् यी जुन सम्पादकहरू सबैलाई यिनीहरूले राज्यलाई तिरेको ट्याक्स र यिनीहरूसित भएको सम्पत्तिको पूर्ण विवरण राज्यले मागेर यिनीहरूलाई अख्तियार लाग्नु पर्दैन। अख्तियार अरूलाई मात्रै लाग्ने, व्यापारीलाई मात्रै लाग्ने, राजनीतिज्ञहरूलाई मात्रै लाग्ने? यसो राज्यको चौथो अङ्ग भनेपछि यिनीहरू चाहिँ परेन, मिडियाहरूसँग सूचना हुन्छ। अब यी नेताहरूको होइन, जसले अब गलत काम गरेको छैन उनीहरूको सूचना त यी पत्रकारहरूसँग हुन्छन्, मिडियाहरूसँग हुन्छन्। त्यही डरले होला नि त मिडियालाई कसैले, अब त्यो त हो। तर राष्ट्रिय अनुसन्धान विभाग छ नि, त्यसले हेर्नु पर्यो अब यो कुन कुन सम्पादकको कति कति सम्पत्ति छ, यसले राज्यलाई कति तिरिया छ, त्यो आधारमा यिनीहरूलाई पनि कानुनको कठघरामा लिएर आउनुपर्ने देखियो। र हिजो आजको दिनसम्म रविले राजनीतिक हिसाबले गरेको काम ठिक होला नहोला त्यो अर्को पाटो रह्यो, तर पत्रकारिता र पत्रकारिता क्षेत्रको व्यक्तित्वको बारेमा उजागर गरेको 100% समर्थन गर्न लायक छ। अनि यी हाम्रो नेपालका मिडियाहरू जुन देश धर्म संस्कृति हाम्रो विकास समृद्धि विरुद्ध जुन छन् भन्नुभयो नि, अनि यिनीहरू कोबाट सञ्चालित छन् त? यी मिडियाहरू नेपालको ज स्वराजको ओपन सोसाइटी भन्ने मिडियाबाट सञ्चालित सबै, यिनीहरूले देशको होइन, त्यो ज स्वराजलाई जसरी फाइदा हुन्छ नि उसले नेपालमा विभेद गराएर, नेपालमा फाटो गराएर, नेपालको समाज भड्काएर आफूलाई फाइदा लिने त्यही ज स्वराजको ओपन सोसाइटीको क्यारेक्टर सिद्धान्त अनुसार चल्ने हुन्। यिनीहरूले देशमा एकता गरौँ, देशमा प्रगति गरौँ, देशलाई जोडौँ, छुट्टिएको मुटुहरूलाई जोडेर हामीले यसो गरौँ, यसरी प्रगतिमा जान्छ देश भन्ने खालको, र देशमा उद्योग खोल्न, कल कारखाना खोल्न, या देशमा सम्भावनाका क्षेत्रहरू, पर्यटनको सम्भावना, कृषिको सम्भावना र विभिन्न अरू आविष्कारका सम्भावना क्षेत्रहरूमा भएका उद्यमशील मान्छेलाई उनीहरूले लिएर आउन चाहँदैनन्, किन उनीहरूलाई त्यहाँबाट फाइदा हुँदैन। त्यसैले उनीहरूले समाज बनाउन लागेनन्, कहिले सधैँ भान्न मात्रै लाग्यो। त्यसैले यी विदेशी गुलाम भएको पत्रकारिता, यी पीत पत्रकारितालाई लाइनमा लिएर आउनलाई राज्यले केही न केही कदम चाल्न पर्ने देखिन्छ। अब चाल्ने त लक्षण देखिँदैन। नेपालीहरूले एउटा जानकारी सूचनाको स्रोत नै यही मिडिया हुन्, तपाईँले जुन 10 भाइ मिडिया भन्नुभयो यिनीहरू नै हुन्। अनि कसरी नेपालीले, आजकै दिनबाट भन्छु तपाईँहरूले यसो बरु सानसाना भनिएका तर राम्रो राम्रो न्युज दिने, राम्रो राम्रो कुराहरू बताउने न्युज मिडियाहरू बरु युट्युब हेर्नुहोस्, तर यी 10 भाइलाई आजैको दिनदेखि यी 10 भाइलाई बहिष्कार गर्नुहोस्। किन यी 10 भाइले गर्दा राज्यलाई, राज्यमा कङ्गाल बनाउनको लागि विशेष भूमिका गरेर भ्रष्टहरूलाई लुकाएर, भ्रष्टहरूलाई छिपाएर यिनीहरूले आफ्नो व्यवसाय गरेको देख्यो नि। पत्रकारिता व्यवसाय भने कि जे हो त्यो छर्लङ्ग देखाउने एउटा खुला किताब भन्ने हो। खुला किताब हुनपर्ने अर्थात् खुला निष्पक्ष पत्रकारिता गर्नुपर्नेले व्यवसाय गरेर देशलाई कङ्गाल बनाउनलाई सहयोग गर्ने यस्ता पीत पत्रकारहरूलाई आजैको दिनबाट राज्यले
विशेष निगरानीमा राखेर कानुनको कठघरामा लिएर आउनुपर्ने देखिन्छ।